भक्तपुर को कमल विनायक देखि नजिक को डिस्टेन्स में रहकर पुरानो प्लानिंग को जगह तपाईले अब नसोचे मूल्य पाउँदै त्यसैले मौको फायदा उठाउनु होला। नमस्कार। नेपाल अनि संसारको कुना कुनामा छरिएर बसे पनि हामीसँग जोडिएर हाम्रो एकै साथ हेरिरहनु भएका सम्पूर्ण नेपाली मनहरूलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा। सधैँ चाहिँ नयाँ नयाँ लोकेसनमा नयाँ नयाँ घर जग्गाहरू बिक्री मिलाउने क्रममा आज तपाईँहरूले काठमाडौँको नजिकैको जिल्ला भक्तपुरमा रहेको यो चार कुना स्क्वायर मिलेको रुमालाकारको जग्गा पश्चिम दक्षिण फेस गरेको बिहान घाम झुल्केदेखि अस्ताएसम्म घमाइलो घाम लागिरहने ठाउँमा रहेको पुरानो प्लानिङको जग्गा भन्ने बित्तिकै सम्पूर्ण मापदण्डहरू कटाएर बनाएको हुन्छ। बाटोले खाला छैन, पहिरो जाला छैन, तराई जस्तो सम्म फाँटमा रहेको यो जग्गा अब तपाईँले यो लोकेसनमा चलेको मूल्यभन्दा निकै सस्तोमा पाउँदै हुनुहुन्छ। आउनुहोस् अब यो जग्गाको चारै कुना पनि देखाउनु छ, त्यसको लागि भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीलाई पहिलोचोटि हेरिदिनु छ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला, सेयर गर्नु भएको छैन सेयर गर्नुहोला र लाइक गर्नु भएको छैन भने एउटा लाइक पनि गर्नुहोला है त। तपाईँले यो ब्याकग्राउन्डमा देखिरहनु भएको आकर्षण जानिरहेको छ आजको बिक्रीमा रहेको जग्गा। यहाँ तपाईँले भित्री बाटोहरू 20 फुटे बाटोको टच पाउन सक्नुहुनेछ भने यो 30 फुटको ठुलो बाटोबाट जम्मा 2 किता मात्रै भित्र र कमल विनायकदेखि नगरकोट जाने ठुलो हाइवेदेखि जम्मा 150 मिटरको डिस्टेन्समा रहेको आकर्षक जग्गा रहेको छ। हेर्न सक्नुहुन्छ चारैतिर वाल लगाएर मजाले छुटाएर राख्नुभएको छ। यो अगाडिको फेस रहेर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ दुईपट्टि रोड एक्सेस पाउन सक्नुहुन्छ। यतापट्टि पनि तपाईँले यतापट्टि फेस बनाइनुहुन्छ र यतापट्टि बनाइनुहुन्छ। पश्चिम दक्षिण फेस गरेको आकर्षक जग्गा रहेको छ। हेर्न सक्नुहुन्छ यतापट्टि पनि मजाले वाल लगाएर छुटाएर राख्नुभएको छ, चारैतिर वाल लगाएर मजाले छुटाएर राख्नुभएको छ। र यहाँ सुविधा के पाउनुहुन्छ भने बत्तीको पोल तपाईँले पाउनुहुन्छ, खानेपानीको धारा, बाटो अब छिट्टै ग्राभल हुँदैछ है, त्यसको लागि तपाईँले टेन्सन लिनु पर्दैन। जग्गा धनी आफैले चिटिकेको घर बनाएर बस्छु भनेर लिनुभएको तर अहिले पैसाको समस्याले गर्दाखेरि अर्जेन्ट बिक्रीमा राख्नुभएको छ। त्यही भएको कारणले गर्दाखेरि यो लोकेसनमा चलेको मूल्यभन्दा निकै सस्तो मूल्यमा पाउँदै हुनुहुन्छ। तुरुन्तै घर बनाएर बस्छु भने नि मिल्ने, किन भन्नुहुन्छ भने हेर्न सक्नुहुन्छ वरिपरि बस्तीहरू बसिरहेका छन्, सुन्दर बस्ती सभ्य समाजको बिचमा रहेको छ भने नजिकै स्कुल, कलेज, ब्याङ्क, फाइनान्स, हस्पिटल, रोडको गाडीवडाका पुलिस चौकी, सुपर मार्केट, सबैले सुविधा सम्पन्न ठाउँमा, तीव्र रूपमा विकास हुँदैको ठाउँमा, पछिको लागि भविष्य बोकेको जग्गा हेर्न सक्नुहुन्छ। यो सबै प्लानिङभित्रका जग्गा रहेका छन्, सबै बिक्री भइसकेका छन्। अब मात्र यो एउटा किता मात्रै बाँकी रहेको छ, त्यसैले चाँडोभन्दा चाँडो सम्पर्क गरेर आफ्नो नाममा गराउने सुवर्ण अवसर नगुमाउनु होला। तपाईँले आज बिक्रीमा रहेको जग्गाको चारै गुना त मैले देखाइसकेको छु, पक्कै पनि मन पर्योला। पर्सनल रूपमा भन्नुपर्दाखेरि यो लोकेसन चाहिँ एकदमै मन परेको लोकेसन मेरो नजरमा, मैले तपाईँहरूलाई भिडियोमा राम्रोसँग देखाउन पाइने होला। यदि तपाईँहरू यो फिल्डमा आएर हेर्नुभयो भने अवश्य पनि किन्नुहुनेछ, अवश्य पनि मन पराउनुहुनेछ, किनभने यो ठाउँ त्यस्तो रहेको छ मोहनी लगाउने लोकेसन। हेर्न सक्नुहुन्छ चारैतिरको सुन्दर भ्यू देखिने ठाउँमा रहेको छ, तराई जस्तो सम्म फाँटमा रहेको गाउँ समाज बस्तीहरू भइसकेको छ। क्षेत्रफल गराउनुहुन्छ भने लगभग 5 साना क्षेत्रफल रहेको जग्गा, भित्री बाटोहरू 20 फुटे अब छिट्टै ग्राभेल हुँदैछ, ढलको निकास भइसकेको 30 फुटको बाटोबाट जम्मा 2 किता मात्रै भित्र, नगरकोट जाने ठुलो हाइवेदेखि जम्मा 150 मिटरको डिस्टेन्समा, अरू के चाहियो तपाईँले, नजिकै स्कुल, कलेज, ब्याङ्क, फाइनेन्स, हस्पिटल, रुट गएर वर्गाल पुलिस चौकी, सुपर मार्केट, सबैले सुविधा सम्पन्न ठाउँमा रहेको यस्तो बबाल लोकेसनमा रहेको जग्गाको मूल्य तपाईँले सुन्नुहुन्छ, पत्याउनुहुन्छ, मात्र आनाको 23 लाख। 23 लाख भन्ने बित्तिकै नआतिनुहोस्, त्यसमा तपाईँलाई अझै चाँड गरेर लिनुहुन्छ भने अझै केही मिलाएर डिस्काउन्ट गरिदिन्छु भन्नुभएको छ, त्यसैले मौको फाइदा उठाउनुहोला। अब यो जग्गामा आउनका लागि तपाईँहरू कताबाट आउने त, जतैबाट आए पनि तपाईँ कमल विनायक आउनुहोला। कमल विनायकबाट 1 किलोमिटर माथि खरीपाटीको बसपाक र नगरपालिकाको कार्यालयबाट जम्मा 150 मिटरको डिस्टेन्समा रहेको आकर्षक जग्गा रहेको छ। एक्ज्याक्ट लोकेसन भक्तपुर जिल्ला चाँगुना नगरपालिका वार्ड नम्बर 5 खरीपाटीमा रहेको यो आकर्षक जग्गा तपाईँलाई कस्तो लाग्यो, पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि जग्गाको लाइभ नम्बर आइसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला र नबुझेको कुरा के छ भने त
तल कमेंट में लेख्नु भन्दै आजलाई म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, यहाँहरुको दिन शुभ रहोस्। के तपाईहरु आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरुले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरुको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ, अनि छिटो भन्दा छिटो बिक्री हुनेछ। या तपाईहरु हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।